चीन विश्वको सबैभन्दा ठूलो जहाज निर्माता मुलुक हो। त्यसैले विमानवाहक जहाजको सङ्ख्यामा सम्भवतः चीनले अमेरिकालाई भेट्टाउन सक्छ। तर विमानवाहक जहाज सञ्चालन र कारबाहीमा महारत हासिल गर्न भने चीनलाई लामो समय लाग्न सक्छ, किनभने अमेरिकासँग यस्ता आधुनिक जहाज सञ्चालन गरेको 100 वर्षभन्दा लामो अनुभव छ। तथापि चीनले सिक्नका लागि त्यति लामो समय गुजार्नुपर्ने देखिँदैन, किनभने ऊ अमेरिका र अन्य मुलुकको विमानवाहक जहाज सञ्चालनको अनुभव र तथ्याङ्कमा भर पर्न सक्छ। जबकि विमानवाहक जहाज सञ्चालनको सुरुवात गरेका अमेरिका जस्ता मुलुकले भने पहिले काम गर्ने अनि गल्तीबाट फेरि पाठ सिक्ने घुमाउरो बाटो अपनाउनु परेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चिनिया नौसेनालाई क्षेत्रीयबाट विश्वशक्ति बन्न सघाउने विशाल विमानवाहक जहाज सुपर क्यारियर जहाजको बारेमा चर्चा गर्नेछौँ। चीनले जुन 17का दिन साङ्घाई स्थित च्याङनान पोत प्राङ्गणमा एउटा छोटो समारोह आयोजना गरेर पहिलो विशाल विमानवाहक जहाज सुपर क्यारियरको उद्घाटन गरेको छ। यो चीनको नौसैनिक शक्ति वृद्धिको महत्त्वपूर्ण कोसेढुङ्गो हो। सो जहाज अप्रिल 23 मै उद्घाटन हुनुपर्ने थियो, तर महत्त्वपूर्ण पाटपूर्जाको आपूर्तिमा भएको ढिलाइ र कोभिड-19 का कारण कामदारहरू क्वारेन्टिनमा बस्नु परेको कारण काममा बाधा पर्न गयो। यो नयाँ गैर आणविक ऊर्जा चालित जहाजको नाम टाइप 003 फुजियान राखिएको छ। यसले 85,000 देखि 1 लाख टन पानी विस्थापित गर्ने अनुमान गरिएको छ। त्यस्तै यो जहाजले 50 देखि 70 विमान बोक्न सक्ने बताइएको छ, जसले गर्दा आकार र पानी विस्थापनको हिसाबले यो जहाज अमेरिकी नौसेनाको फोर्ड र निमित्ज क्लास विमानवाहक जहाजलाई टक्कर दिने पहिलो गैर अमेरिकी क्यारियर बन्न पुगेको छ। चीनको यो पहिलो सुपर क्यारियरले चिनिया नौसेनाको क्षमतालाई काफी मात्रामा विस्तार गर्छ र यसलाई क्षेत्रीय शक्तिबाट आंशिक मात्रामा वैश्विक शक्तिमा रूपान्तरण गर्छ। फुजियान इलेक्ट्रोम्याग्नेटिक लन्च सिस्टम EMALS भएको पहिलो चिनिया क्यारियर हो, जुन अघिल्ला क्यारियर भन्दा निकै ठूलो फड्को हो। चीनका यस अघिका 2 विमानवाहक जहाजका फ्लाइट डेक भिरालो थिए, जसका कारण ती क्यारियरमा निश्चित प्रकारका विमान मात्रै उडान र अवतरण गर्न सक्थे। त्यस्तै तिनको इन्धन र हतियारमा समेत सीमितता थियो। EMALS प्रणाली परम्परागत प्रणाली भन्दा उन्नत हो। परम्परागत प्रणालीमा जहाज चालु गर्दा निकै तातो बाष्प प्रयोग गर्नुपर्ने हुन्थ्यो। त्यसको सट्टा EMALS प्रणालीमा शक्तिशाली विद्युत चुम्बकीय शक्ति प्रयोग हुन्छ, जसले थप र अझ गरौँ विमान जहाजबाट छिटो उडाउन सकिन्छ। यो क्यारियरबाट J-15B, J-20 को नौसैनिक भेरिएन्ट, FC-31 र KJ-600 विमान पनि उडाउन सकिन्छ। यो जहाजका कारण चीनले आफ्नो नौसैनिक शक्ति पहिलेभन्दा निकै टाढासम्म प्रक्षेपण गर्न सक्छ। त्यसभन्दा महत्त्वपूर्ण कुरा, विमान, ड्रोन, रसद ओसार्ने जहाज लगायत चीनले सैन्य प्रविधिका अन्य क्षेत्रमा हासिल गरेको उपलब्धिहरूले यो जहाज सञ्चालनमा थप सहयोग पुग्नेछ। यसअघि चीनले टाइप 001 लियाओनिङ र टाइप 002 सान्दोङ नामक परम्परागत ऊर्जा चालित विमानवाहक जहाज सञ्चालनमा ल्याएको छ। त्यसो त चीनले आणविक ऊर्जा चालित चौथो जहाज पनि बनाउँदैछ। यो नयाँ विमानवाहक जहाज भने ती 2 प्रकारका जहाज बीचको संक्रमणकालीन डिजाइन भएको विश्वास गरिन्छ। फेब्रुअरी 2018 मा चाइना स्टेट शिप बिल्डिङ कर्पोरेसन CSSC ले आणविक ऊर्जा चालित विमानवाहक जहाज निर्माण थालेको बताएको थियो, जसले चिनिया नौसेनालाई 2035 भित्रमा रणनीतिक परिवर्तन र खुला समुद्रमा युद्ध तयारी क्षमता हासिल गर्न सघाउने जनाइएको छ। तसर्थ फुजियान भिरालो डेक भएका अनि लियाओनिङ र सान्दोङ आणविक ऊर्जा चालित चौथो विमानवाहक जहाज बीचको मध्यवर्ती क्यारियर हो। फुजियानमा चीनका पुराना विमानवाहक जहाजका केही विशेष तत्त्व समावेश हुन सक्छन्। त्यसैले सन् 1985 मा चीनले सेवाबाट हटाइसकेको HMAS मेलबर्न नामक सानो विमानवाहक जहाज अस्ट्रेलियाबाट किन्यो, जबकि अस्ट्रेलियामा त्यो जहाजलाई भत्काउन ठिक पारिसकेको थियो। तर यसका विभिन्न पाटपूर्जामा चीनले खास चासो देखायो। जहाज खरिद गरेपछि त्यसको फ्लाइट डेक उब्काएर किनारामा राखियो र त्यसमा चिनिया पाइलटहरूले उडान र अवतरण अभ्यास गरे। चीनको पहिलो विमानवाहक जहाज लियाओनिङको नाम पहिले भारियाग थियो, जुन सोभियतकालीन एडमिरल कुज्नेत्सोभ क्लास जहाज थियो। त्यो जहाज सोभियत सङ्घमा सन् 1985 मा बनाउन थालिएको थियो, तर जहाजको काम पूरा नहुँदै सोभियत सङ्घ पतन भयो, निर्माण कार्य रोकियो। युक्रेनको भागमा परेको त्यो अधुरो जहाज सन् 1998 मा चीनले किन्यो।
त्यसको गहिरो अध्ययन गर्यो, त्यसलाई बनायो र अन्ततः सन् 2012मा सेवामा खटायो। चीनको दोस्रो विमानवाहक जहाज सान्दोङ पनि लियाओनिङमै आधारित थियो, तर त्यसमा चीनले निकै सुधार गरेको थियो। नयाँ विमानवाहक जहाजको ढाँचा यी दुई पुराना क्यारियरभन्दा निकै फरक छन्। दुईवटा विमानवाहक जहाज निर्माण गरिसकेपछि त्यसबाट सिकेको पाठले तेस्रो जहाज निर्माणमा निकै सहयोग पुग्यो। फुजियान सन् 2015मा निर्माण सुरु भएको थियो। चीन विश्वको सबैभन्दा ठूलो जहाज निर्माता मुलुक हो, त्यसैले विमानवाहक जहाजको संख्यामा सम्भवतः चीनले अमेरिकालाई भेट्टाउन सक्छ। तर विमानवाहक जहाज सञ्चालन र कारबाहीमा महारत हासिल गर्न भने चीनलाई लामो समय लाग्न सक्छ, किनभने अमेरिकासँग यस्ता आधुनिक जहाज सञ्चालन गरेको 100 वर्षभन्दा लामो अनुभव छ। तथापि चीनले सिक्नका लागि त्यति लामो समय गुजार्नुपर्ने देखिँदैन, किनभने ऊ अमेरिका र अन्य मुलुकको विमानवाहक जहाज सञ्चालनको अनुभव र तथ्याङ्कमा भर पर्न सक्छ। जबकि विमानवाहक जहाज सञ्चालनको सुरुवात गरेका अमेरिका जस्ता मुलुकले भने पहिले काम गर्ने अनि गल्तीबाट फेरि पाठ सिक्ने घुमाउरो बाटो अपनाउनु परेको थियो। अहिले चीनले आक्रामक रूपमा नौसैनिक जहाज निर्माण थालेको छ। सन् 2035 सम्ममा 6वटा क्यारियर ब्याटल ग्रुप, जसमा एउटा विमानवाहक जहाज र अन्य थुप्रै जहाज बनाउने घोषणा गरेको छ। यसले चीनको सुरक्षा स्वार्थ विश्वभर फैलाउने महत्वाकांक्षा, प्रशान्त क्षेत्रमा लामो समयदेखि कायम अमेरिकाको प्रभुत्वलाई चुनौती र ताइवान विरुद्ध सैन्य विकल्प खुल्ला राख्ने चीनको प्रयासलाई सङ्केत गर्छ। त्यस्तै विमानवाहक जहाज थप्ने चीनको प्रयासलाई प्रशासन, राष्ट्रवाद र रणनीतिक हिसाब किताबले पनि अघि बढाइएको छ। प्रशासनिक पक्षको कुरा गर्दा चीनको विमानवाहक जहाज थप्ने कार्यक्रमले चीनको भित्री राजनीतिक वृत्त र केन्द्रीय सैनिक आयोगमा चिनिया नौसेनाको बढ्दो प्रभावलाई सङ्केत गर्दछ। फुजियानको उद्घाटनले के पुष्टि गर्छ भने चिनिया नौसेनाको हैसियत बढेको छ र राजनीतिक व्यवस्थाभित्र चिनिया सेनाका अन्य शाखाभन्दा नौसेनाले लोकप्रियता हासिल गरेको छ। त्यसो त चीनको यो कार्यक्रमलाई अघि बढाउनुमा राष्ट्रवादको पनि मुख्य भूमिका छ, किनभने विमानवाहक जहाज राष्ट्रिय शक्तिको प्रतीक हुन्। ऐतिहासिक रूपमा हेर्ने हो भने विमानवाहक जहाज महाशक्ति मुलुकले मात्रै सञ्चालन गर्ने गरेको पाइन्छ। तसर्थ चीन त्यो सम्भ्रान्त क्लासमा आफ्नो स्थान सुरक्षित गर्न चाहन्छ। चीनको उदाउँदो समुद्री रणनीतिले पनि यो कार्यक्रममा भूमिका खेलेको छ। सन् 2050 सम्ममा विश्वव्यापी नौसैनिक शक्ति बन्ने चीनको लक्ष्य छ, जतिबेला उसका नौसेनाको परिचालन अमेरिकाकै हाराहारीमा हुनेछ। अहिलेसम्म चीनको नौसैनिक जहाज निर्माणको गति समय तालिका अनुसार नै चलिरहेको छ। सङ्ख्याका आधारमा चीनसँग अहिले विश्वकै सबैभन्दा ठूलो नौसेना छ, तर जहाजको भारका आधारमा अझै पनि अमेरिका नै अगाडि छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।